यसपालिको सोनाम लोसार पर्व सेलिब्रेट गर्नको लागि हामीहरू जितपुर सिमरा उपमहानगरपालिका 17 को सुन्दर गाउँ रामनगरमा गएका थियौँ। त्यहाँ भव्य कार्यक्रमको आयोजना गरिएको रहेछ। हेलो नमस्ते, इट्स विकास पाण्डे, लासो फ्याफुल्ला। यति बेला हामीहरू जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 17 मा छौँ, यानी रामनगरमा छौँ र यहाँ हरेक वर्ष लोसार पर्वको अवसरमा भव्य कार्यक्रम हुने गरेको छ र यो कार्यक्रम ब्याकग्राउन्डमा देखिरहनु भएको छ। यहाँ 7-8 दिनको मेला पनि लागिरहेको छ र सम्पूर्णलाई 2861औं सोनाम लोसारको अवसरमा मुरीमुरी शुभकामना दिँदै आजको हाम्रो घुम्ने खानेको नयाँ भिडियोमा तपाईँ सबैलाई लोसारमय मुरीमुरी शुभकामना। लेट्स गो। सोनाम लोसार पर्व भनेको तामाङ जातिहरूको नयाँ वर्ष पनि हो। हामीहरू त्यहाँ पुग्दा तामाङ तरुणा तन्नेरीहरू रङ्गी बिरङ्गी तामाङ पहिरनमा सजिएका थिए। सबैजना आफ्नो धुनमा नाचिरहेका थिए, गाइरहेका थिए अनि मेलामा पाइने विभिन्न परिकारमा मजाले रमाइरहेका थिए। मैले पनि तामाङ जातिको सोनाम लोसार विशेष टोपी सिरपान्च पनि लगाएँ अनि उहाँहरूसँगै रमाइलो पनि गरे। तामाङ दिदीबहिनी तथा दाजुभाइहरूसँग लोसारको खुसी साट्ने मौका पनि मिल्यो। यो अवसर प्रदान गर्ने कार्यक्रम संयोजक साजन दोङ र श्याम श्रेष्ठजीलाई मुरी मुरी धन्यवाद। त्यसपछि लोसार विशेष प्रश्न पनि गरियो। उत्तर मिलाए बापत आयोजकको तर्फबाट 120 रुपैयाँको खाजाको पनि व्यवस्था थियो। प्रश्न थियो, यो लोसार लाज अब हेर्नु डाक्टर साहबलाई लाज लाएर हुँदैन, क्वेसनको आन्सर सही दिनु पर्यो है त। यो लोसार पर्व मनाउनुको रिजन के हो? मनाउनुको रिजन किन मनाउँछ होला लोसार मनाउनु रिजन आफ्नो सांस्कृतिक परम्पराहरू जोगाउनलाई। थर्ड त राम्रो छ, वाइट मतलब रिजन हुन्छ नि त। त्यो त है मन थाहा छैन। लोसार आइसक्यो हैन? आइसक्यो। अब सब दसैँ जस्तै गर्ने भन्छ ठिक त हो। लोसार चाहिँ आफ्नो परम्परा संस्कार पहिलादेखि नै मनाइएको, तर यसको रिजन हुन्छ। यदि मिलाएन भने पास हो। लोसार मनाउनु चाहिँ अब हाम्रो यो तामाङ लोसारै भन्नु मतलब न्यू इयर हो होइन तामाङको। त्यही भएर न्यू लो भनेको चाहिँ अब वर्ष भयो अनि सार भनेको चाहिँ न्यू। अब हाम्रो जस्तै वर्गहरू हुन्छ नि त्यस्तै हो। हाम्रो चाहिँ वर्ष वर्षमा चेन्ज भइरहन्छ। लो भनेको वर्ष, हजुर। पुखरी भनेको चाहिँ सर्प हो। त्यो चाहिँ हाम्रो चाहिँ त्यसमा चाहिँ 12वटा हुन्छ, त्यसमा चाहिँ 12वटै छ के। अनि वर्ष वर्षमा एउटा एउटा आउँछ। यो साल चाहिँ अनि सर्प हो। ए भनेपछि यो लोसार भनेको नयाँ साल हैन त। ऊ मान्छे चाहिँ एकदम पर्फेक्ट तामाङ हुनुहुँदो रहेछ। तपाईँलाई धेरै धेरै धन्यवाद। केही व्यक्तिहरूले मात्रै मिलाउनु भयो। थ्याङ्क यू सो मच। हाम्रो यो सेगमेन्टमा तपाईँ जोडिनु भयो र यो आयोजक कमिटीको तर्फबाट तपाईँले जित्नु भएको छ 120 रुपैयाँको खाजा कुपन। उता हाई गरिदिनुहोस्। थ्याङ्क यू सो मच। कोही कोही त प्रश्न सोध्न जाँदा लाजले भुतुक्कै भएर हामीबाट टाढा टाढा भाग्नुभयो। जे होस् राम्रो मान्छे लजाएको साह्रै सुहाउने रहेछ। मलाई चाहिँ तामाङ तरुणा तन्नेरीहरू र बुढाबुढीहरू समूह मिलाएर मेन्दोमाया नाचेको एकदमै मनपर्छ। किनकि तामाङ जातिहरू आफ्नो धर्म, संस्कृति, भाषा, साहित्य र लोक भाकामा नेपालकै धनी जातिमा पर्नुहुन्छ। हामीहरू पनि लोसार पर्वलाई उहाँहरूसँगै मिलेर सकेसम्म रमाइलो गरियो। चोपिलो सेकुवा खाजा पनि खाइयो। मुस्कान इलेक्ट्रिकको उत्कृष्ट उत्पादन इलेक्ट्रिक बाइकसँग टेस्ट ड्राइभको अनुभव पनि साटियो। सुरुमा त कन्ट्रोल गर्न एकदमै गाह्रो भयो भने धन्नै लड्या। जे होस् बाइक कम्फर्टेबल नै थियो। जनकपुरको सक्कली ट्रेन चढ्ने धोको त पुगेकै छैन। अब सक्कली ट्रेन चढ्न नपाए पनि लोसार मेलाको नक्कली ड्रागन ट्रेन चढेर रमाइलो गरियो। अझ विशेष कुरा के गरियो भन्दा स्टेजमा चढेर मजाले मेरो आफ्नै गीत पनि गाए। सबैले एकदमै सपोर्ट गर्नुभयो। हाम्रो भिडियो मन पर्यो भने हामीलाई सब्स्क्राइब, लाइक र कमेन्ट गर्न नभुल्नु होला। अर्को नयाँ भिडियोमा फेरि भेटौँला है। अहिलेलाई टाटा, बाई बाई, नमस्ते।